ततातै लु छाछुरी देसै भयो खोक्रो लुटी लुटी खानेहरूले भरिसके धोक्रो गन्तव्यमा कहिले पुग्ने कछुवाको चालले गाउँ बिग्रियो देशै बिग्रियो सधैँ यस्तै हालले एउटा यता बटारिने अर्को उता ठुस जसले जे जे गरे पनि सबलाई चस चुस ए चस चुस ए चस चुस हेर नानी, तिमी मान्छे हेर्दा हिरोइन जस्तो छौ अनि बच्चा बाहिर लगिरहेछौ कि फिल्म खेल्नलाई प्र्याक्टिस गर्दैछौ? के तपाईँ पुलिस अफिसर मान्छे भएर पनि ठट गरिरहेको? यहाँ मान्छेलाई कत्रो टेन्सन परिरहेछ। त्यस्तै नानी, तिमी रोएको देखेर सोध्नु मन लाग्यो। तिमीलाई के हो त्यस्तो भन नि त, हामीले पनि त हामी छौँ नि त। कि कसो होला सर? हजुर साहब ठिक भन्नुभयो, परेको हामी गर्छु नि। भन्नु सिस्टर, तपाईँले के भएको? हेर्नु न असै साहब, मलाई यो गाउँको मान्छेहरूले सबैले नराम्रो सोचे अनि सबैले थुकेर मलाई के भने त्यही भएर यो मन दुखेर आँसु रोकेन। चिन्ता नगर नानी, चिन्ता नगर। गाउँले के भन्यो, किन नराम्रो भन्यो मलाई भन, तिमीलाई त मैले गएर सोध्नु गर्छु नि त। मलाई भने राम्रो काम गर, पुलिसको बर्ती लगाएसी गल्ती काम नगर, नत्र बर्ती फुकाल्छु भनेर धम्की दिने। आफू भने राम्रो केटी देखेपछि लपक्कै म पनि कहाँ छोड्छु र सर। मलाई टोइलेट लाग्यो, म टोइलेट गरेर आउँछु। सिधै माथि हेड अफिसमा कम्प्लेन गरिदिन्छु अनि यस्तालाई सर्व गरेपछि मेरो राज हुन्छ। हेलो, जय नेपाल साहब। म कागजथालीबाट हालदार सन्देश बोल्दैछु। हाम्रो नवीन साहबले त गाउँको केटीसँग पाल्केर हाम्रो पुलिस फोर्स बदनाम हुन लाग्यो साहब, यहाँबाट सर्व गर्नु पर्यो। के हुनु र असै साहब, हाम्रो गाउँको त्यो जुरेली भन्ने एउटा केटी थिए, बाटोमा मरेर बसेको देखि सुतेर बसेको रहेछ, झुक्याएर सबैले मरे भनेर हल्ला गरेर लिएर गएको होइन रहेछ, त्यहाँबाट त भागिसके थियो। सबैले मलाई नराम्रो भन्यो त्यहाँबाट। ए भनेपछि त्यस्तो भयो कुरा? अनि कस्तो थियो केटी, कस्तो थियो? कस्तो हुनु र सर, 2 फिट अल्को अनि मान्छे गोरु गोरु थियो, 2 चुल्ठी बार्थ्यो अनि पयालो रिबन लगाएको थियो। ए भनेपछि त्यो केटी भयो? अस्ति 3 बाई केटाहरूले भोरामा पोख पारेर घर लगाएको थियो भनेपछि खास कारण त्यही पो हो। ल ठिक छ। सुन्नुहोस् होला सर, त्यो अस्तिको 3 बाई केटा र 2 फिटी केटी थियो नि, त्यसलाई कहाँ छ खोजेर लानुहोस् चौकीमा, सोधो जानु पऱ्यो। जानुहोस् ल नानी, त्यसो भए म तिनीहरूलाई चौकीमा ल्याएर सोध गर्छु खास कुरा के रहेछ, त्यसपछि तिमीलाई म जानकारी दिनु है त। हस् सर, छिटै खबर गर्नु होला है। ल नानी, म अहिले गएँ है त। अस्ति तोरीको फुल देख्ने गरी पिटेको थिए, आज त्यही घरमा को आइपुगेको छु। भएको 7 वटा दारी पनि यो बडाबुढीले झुन्डिएर उखालिदियो भने म 6 का 50 जस्तो पो देख्छु होला। होइन तोते दादा, मलाई तपाईँ बेगानालाई केटी खोजिन आउनु भएको, तपाईँ आफै सपान देख्न थाल्नुभयो क्या तोते दादा। चुप चुप, अब राम्रो काम गरेर देखाउनु पर्छ, बुझिस्?
नमस्कार नारायण दाजु। नमस्कार ससुरबा ससुआमा। अनि तोते तल अझ कुनि नबिगेर अहिले घरमा आइस कुर्नाला कुट हामी बेला बोल्दैन कुट हामी मर्न चाहन्छौँ यहाँ कुट आइजा। नारायण दाजु अब हामी पुरानो कुराहरू भुलेर नयाँ सम्बन्ध राख्न आएको हामी हो त अब नराम्रो काम नगर्ने तपाईँको जहीँ बन्ने अब अरे नारायण तिमीहरू राम्रो काम गर्छ भनेदेखि त म कसैमा भन्न सक्छु तर छोरीको त नाम लिने होइन नि फेरि अहिले चाहिँ बजारमा आएको त्यो कुनै के जति दलेर मेरो बुढी 16-17 जस्तो भयो कि चाहिँ मेरो बुढी लान्छौ त फेरि जाँदा त्यो कुनै के जति दलेर आइहाल त यो तर पनि त्यति चाहियो अरे कुरो आइज त दादा म कहाँ छु अहिले त्यो जहाँ भयो भने यही धरतीमा छस् उठ छिटो पछि बताउ राम्रो काम गर्छु राम्रो सम्बन्ध राख्छु भनेर भन्थ्यो अब यसो बुढी दिएर भयो नि राम्रो सम्बन्ध राम्रो सानो गाउँछु भनेको भागेर पनि भर्यो जानी जानी म आफ्नो बुढी अर्कोलाई के गरेर पठाउँछु होला त कुरा गर्छु बुझ्नु छैन नमस्कार हामी सन्चै हुन्छ नमस्ते पुलिस बाबु भगवानको कृपाले बाँचेकै छु मुडा लिएर बस्नुहोस् न अनि बाबु मेरो अस्ति हराएको गहना भेटाउनु भयो त हो नि आमै पत्ता लाग्यो नि ए हो र बाबु हो नि आमै एउटा बाजेले बाटोमा भेटेर बोकेको रहेछ त्यही भएर हामीले भेटेको थियौँ हजुरलाई ल्याइदिएको छु नि ए हो र पुलिस बाबु अनि खै त मेरो गहना हजुर आमै मैले ल्याइदिएको छु यही छ लिनुहोस् तपाईँको गहना सुन्नुहोस् त आमै अब कहिले पनि आफ्नो गहना जताभावी नराख्नु होला है तपाईँ जस्तो इमान्दार पुलिसको खाँचो छ बाबु हाम्रो देशमा 3 करोड जनताहरूको तर्फबाट पनि धन्यवाद म बुढीको तर्फबाट नि धन्यवाद छ है ल ल आमै अब फेरि भेटौँला माउदी गरौँला म अहिले जान्छु है त आमै हुन्छ हुन्छ बाबु तपाईँलाई धेरै धेरै धन्यवाद छ है अच्छा के को होस् नि कार्तिकी कुकुरलाई राम्रो कुकुरले चाहिँदैन सास मात्र भयो हुन्छ भन्थ्यो त्यस्तै भयो हाम्रो समाजसेवा पनि ओ यार जिन्दगीमा राम्रो काम कहिले गर्न नसक्ने भयो यो सब भएको त्यही हेर्दाको डाल ढेडा कालले गर्दा भएको नत्र अहिलेसम्म पुलिसको गाली खानु परेको थिएन त्यो त हो यार आखिर त्यो जुरेलीले त्यस्तो गरेर हामीलाई किन फसायो त्यसलाई साँच्चीकै खोजेर मारेर फाल्दै कि क्या हो आखिर हामी नराम्रो भएकै हो यार भरमा जाने गोरुलाई औँसी नपुर्ने भनेर यस्तो कुरो नगर यहाँ बरु सोधौँ न के रहेछ वास्तविक कुरो बरु तैँले चाहिँ अहिले आएर सही कुरा गऱ्यो है यार बरु त्यो कहाँ चाहिँ यसो खोज्दै जाउँ न हजुर म यहाँ छु भनेर कसलाई थाहा हुन्छ र अब घर जाउँ भने पनि मेरो पुतला बनाएर बागबत्ती दिइसक्यो होला प्रभु अब घर जाउँ भने पनि मलाई भूत भने सबै डराउँछन् त्यहाँ पेटमा मुसाले घर बनाइसक्यो मरेको नाटो गर्नु पनि बेकार रहेछ नि जुरिलीको चप्पल यही छ त्यो यतै कतै हुनुपर्छ हामीले खोजेको मान्छे चप्पलमा जहाँ पनि भेटिन्छ नि हेर मूर्ख चप्पल जुरिलीकै हो
त्यही भएर बुढोले पनि यति कतै हुनुपर्छ, यो त खोजिन न कतै। जिन्दगी कहिले बाटोमा सुत्या छ, कहिले रुखमा चुनाएको छ, होइन जुरेली तिमी के खरायालाई घाँस काम चढाएको रुखमा होइन झुन्डिएर मर्नलाई चढाए रुखमा, अब दुईजना मिलेर घाटमा लगेर जलाइदियो। ओके हामी तयार छौ, झुन्डु छुटो हामी पनि तिम्रो मलाई जान साह्रै रहर छ। पहिला तिमीहरूले मलाई एक बोतल पानी, एक प्लेट मोमो, त्यही पनि चिकन ल, अनि ल्याइदेऊ, म टन्न खाएर मर्छ अनि स्वर्गबाट आशीर्वाद दिन्छु, हुन्छ? पैसा तिरितिर हामीले आशीर्वाद थाप्नु चाहिँ छैन है, बरु तिमी तल आऊ, तिमीलाई के भएको हो हामी मिली सहयोग गरिदिन्छौ। के कसो दुख्दै हो यार मेग्रे? नै म त आउँदिन, तिमीहरूले कुर्छ होला। ओ जिरेली तिमीलाई कति भोक लाग्यो? लागेको छ नि, किन खानिदिने हो? झर झर दिन्छौ, ल ल छिटो छिटो ल ल खानिदिने हो साँच्ची, ल ल म जान्छु है। मोमो खाएर मर्ने ठुलो रहर छ होइन, मोमो मात्रै खान्छ कि पिज्जा पनि खान्छ? अब मोमो मात्रै खाने भनेको पिज्जा दिन्छौ भने नि खान्छु। लु होइन, अरू के छ तिम्रो इच्छा? बल्ल ढुङ्गा खोज्छ देउता लो हवलदार साहब, के को लागि ढुङ्गा खोज्नु भएको हो? घरको लागि भए भन्नु, हामी पनि सदस्यौँ खटिरा मान्छौँ, के कसो दुख्दै? त्यही त सुन्नु ढुङ्गा तिमीहरू हो देउता त यो दुई बिटको केटी हो ल, तिमीहरू सबै यहाँ चौकीमा हिँडेर सोधपुछको लागि बोलाउनु भएको छ। हेर्नु पऱ्यो नानी, त्यो चम्पाकलीको सङ्गत नगर्नु नि, फेरि तपाईँलाई पनि गाउँभरि मर्यो भनेर हल्ला फिजाएर हिँड्ला नि। के भाउजू चम्पाकली त कस्तो रहेछ, जिउँदै मान्छेलाई मर्यो भनेर हल्ला फिजायो। त्यही त पार्यो नानी, झुट बोलेर नारायण बाजेर बजेर आँसुमै डुबायो। त्यही त आफ्नो छोरी मर्यो भनेर हल्ला फिजाउँदा मन कस्तो भयो? त्यही त पार्यो नानी, अब त्यो चम्पाकलीसँग बोल्दा पनि बोल्दिनँ, अनि त्यसको मलाई मुख पनि हेर्न मन छैन। म पनि बोल्दिनँ त्योसँग, नबोलेर हाम्रो छिमेकी घर छ र। आफूलाई यहाँ अचानक रूपमा भित्रैदेखि कुरकुरी बसाइसक्यो, कसैले पत्याउँदैन। ओ बुढा विदेश हुनेको बुढी या त कसैको गर्लफ्रेन्डलाई भए पनि यसो आँखा मार्नु पऱ्यो। अब यिनीहरूको बोयफ्रेन्ड पनि छैन जस्तो छ, अहिले यिनीहरूको अगाडि लडेको जस्तो भान गर्नु पऱ्यो, अनि लडेको देखेर उठाउन आउँछन्, यसो उनीहरूले हेरेको बेला चाहिँ लजाए जस्तो गर्नु पऱ्यो। बल्ल बल्ल बनाएको टोरफी बिहाफ पनि दुई नम्बरी धन्दा गर्दो रहेछ, सोझो केटा खिचेर यसो पट्याउनु पर्ला। कहाँ होला र अहिलेको जमानामा त्यस्तो सोझो केटा? होला नि, कोही कोही गरिब भए पनि हुन्छ। आँखा हेरेर त हिँड्नु पर्छ नि, कति साह्रो लड्नु भयो, मान्छे त कति राम्रो रहेछ भाइ। जुन चाहिँ अलिक राम्री छ उसले चाहिँ वास्तै गर्दैन, यो सुट्टी चाहिँ आकाशको जुन नै झारला जस्तो गर्छ, बुढाले छाडेको होला सायद यो पनि। उता हेर्नु न, बसेर हेरौँ कतै चोट लागेको छ कि। तै पनि यसो मन चाहिँ चोर्नु पर्यो। किन लजाउनु भएको? लजाउनु पर्दैन कि हामीसँग, कस्तो धुलो लागेको पर्खाउनु पर्यो।
होइन मुसी, उसको ज्याफ त नपो त के भन्दो रहेछ भन्दा नाम त चढेको त है होइन मेरो बोयफ्रेन्ड पो हो त, किन नाटक गर्छ सौ उजेली? मेरो बोयफ्रेन्डलाई हिर्काउने भाग केटा भाग, यहाँ बसेर आकस्मिक रूपमा ज्यान नै जाला जस्तो छ। आकाशको जुन त होइन, तोरीको फुल चाहिँ देखाउने भाइ दुइटीले। अब गएर नारायण बाजेलाई भनेर आउँछु, छोरीलाई त पुलिसले समातेको रहेछ भनेर भन्नु पर्यो, विश्वास गर्छ कि? नारायण बाजे, जुरी रेल त पुलिसले जेलमा समाएर लगेको रहेछ, अघि पुलिस आएको थियो र थाहा भयो। अरे नारायण, यति मात्रै हो कि अरू पनि भन्नु बाँकी छ भने भट्टाभर भनेर तिमी आउनु गइहाल त। फेरि के भयो यहाँ? ए चम्पा गरेर आएको नि, फेरि के खबर लिएर आयो नि? मेरो छोरी जिउँदो छ भन्नु भने घरमा फर्केर आएको छैन, आत्महत्या गरेको हो भन्नु भने केही चिनो छैन। अब हेर न, यो सबै कुरामा तिमी पर्छौ, अब म के गर्छु हेर न काकी, पहिला मेरो कुरा त सुन्नुहोस्। थुक्क तिमी फर्किहाल त, तिम्रो केही कुरा सुन्नु छैन मलाई, थुक्क त गइहाल त। चिन्ता नगर्नु बुढा, किन चिन्ता गर्छौ? चिन्ता लाग्नु भयो, त्यत्रो छोरी हराइरहेछ यहाँ, चिन्ता लागेको छ। खै चम्पाकले नानी, गाउँभरि त्यस्तै झुट बोलेर हिँड्छौ, गाउँले सबै आतिए बिचर, त्यो जुरेलीको बुवा आमाको मनमा के बित्यो होला भन त चम्पाकले नानी। त्यस्तो होइन फ्याउरी बजै, मैले त देखेर भनेको, तर अघि पुलिसले भनेको सोधबुझको लागि समातेर जेलमा राखेको छ र नि पुलिसले। पुलिसले अघि मेरो सुन ल्याइदिने पुलिसले हो र चम्पा कली नानी? खै त्यो त थाहा भएन फ्याउरी बजै, अघि दुईजना पुलिस आएको थियो तिनीहरूले भनेको। लौ त, मलाई त केही पनि भनेको छैन त चम्पा कली नानी, फेरि पनि झुटो कुरा गर्यो कि के हो? लौ मेरो भित्र काम छ, नचाहिने कुरा गरेर बस्छौ, गए भित्र। फेरी बजै, मेरो कुरा विश्वास नगरे के भयो त? कुनै बेला म पनि काम लाग्छु होला नि, गएँ म त। हे तोर्पे, त्यो बे गर्ने र हामीले राम्रो काम गर्ने भनेको सिस्नु घारीमा हाम्फाले जस्तै हुने भयो। होइन त दादा, बरु सिस्नु घारीमा स्वागत मना भने पनि तयार छु, तर बिहे चाहिँ गर्ने होइन। यिनीहरू त ज्याङ्गो छ त, एउटाको त नकाटिराखेको, ठुलो घर जस्तो गरी पालेको छ कपाल पनि। के छ हौ बुढो घरबारी, म आएको कसरी थाहा पायो? भयो बाटोमै भेट्न आयो त बिचराहरू, गाउँमा बसेर यो बुढो खरलाई सफा गर्ने 2 रुपियाँको सेम्पू किन्ने पैसा छैन होला। म सहरबाट आएको थाहा पाएपछि खुब खुट्टा ढोकै लागेको होला। म को हो तैँले चिन्नेछस्? बोल पाएँ भनेर आँखा नहरे बोले, तेरो म पति छोडेर दाँत गर्नु पर्यो। दादा उसको दिदी बहिनी सही छ नि, सोध्नु त, म बे गर्नु पऱ्यो कि? तेरो जिन्दगी भयो दादा, म अब नगर्ने बे। साँच्च
ठिकै गर्छ कि के हो मैले सहरमा देखाउनु पर्यो जुन बाटो आएको त्यही बाटो भाग्यो तिनजना तल डेटिङ बसिरहेको रहेछ म बिहे गर्छु भन्दा तपाईँले मान्नु भएन म बिहे गर्नुभन्दा अगाडि नै डेटिङ बसिरहेछ अनि के हो नानी यो आवाज सपिङ डेटी बस्ने होइन होइन म रुखमा चोरिरहेको थिएँ अनि मोमो खोज्छु भनेर तल झारेका यिनीहरूले के बाडा आबाडाहरू हाम्रो अनि यहाँ हाम्रो हिरोको छोरी मान्छे भएर यो आवाजसँग डेट गर्नु लाग लाग्दैन लाग्नु पर्ने हो सर जहिले गर्नु हजुर सर तपाईँलाई आजदेखि यो बर्दीबाट रेस्टिकेट गर्नुको लागि माथिबाट आदेश आएको छ सर मैले त्यस्तो नराम्रो के गरेको म त सबैलाई राम्रै काम गरेको छु त हजुर सर माथिको आदेश त मान्नै पर्ने भयो अब तपाईँले गाउँको चेलीबेटीहरूलाई फसाउने काम गर्नु भएको छ अरे त्यस कारणले गर्दाखेरि तपाईँलाई आजदेखि यो बर्तीको ढ्यालो छैन अशोक साहब खोल्नुहोस् यो बर्दी यो बर्तीको महत्त्व छैन तपाईँलाई हस् गुरु साहब अब हजुरलाई धेरै के भनौँ मैले छ महिना भयो निर्मला पन्तको हत्यारा भएको यो हत्यारा त पुलिसले लुकायो तर त्यही पुलिसको पथ बढ्दो रहेछ तर हामी जस्तो इमान्दार र सोझो पुलिसको त कुनै ढ्यालो भएन सर मलाई अब यो पुलिसको बर्दी लगाएर कुनै फाइदा छैन म पुगा भइहाल्छु जुरेली त यहाँ पो बुझ्यो सर के हुँदैछ कसरी यहाँ जुरेली चाहिँ कसरी यहाँ तपाईँ उहाँको को हुनुहुन्छ किन आउनुभयो को पर्छ उहाँ भरे नाम भन्नुपर्दा कात्तिक जुरेलीको आफ्नै भाइ त्यसो भए उहाँको बारेमा बुझ्न चाहनुहुन्छ भने उहाँ तपाईँको आफ्नो बाउआमा लिएर आउनुहोस् सबै कुरा खुलस्त रूपले बुझाएर म पठाइदिन्छु होइन हौ बाउ मम्मी बुढाबुढी भएर गुत्ता हालेर बसेर आयो क्या हो होइन के हुन्छ यो कात्तिक अरे नारायण मान्छेलाई कुन पिर परिरहेछ हेर न यसको गति बल्ल तल घर आइरहेछ त्यसले बोल्ने तरिका हेर न यसको लत्ताले दिनुहोस् त होइन हो सुक्दुको घुट्टा त ढोगै बिर्सेछु नि एकछिन एकछिन अलिक राम्रो ढोक त्यहाँ अलिक बल्ल तल्ल विदेशबाट आएर चाहिँ अलि राम्रोसँग खुटेर सकिँदैन आफ्नो भयो यो गोया पछि गरौँला के मम्मी पहिला चौकीतिर जाऊँ न अरे नारायण होइन क्या अनि फेरि के काम गरिरहेछ मैले होइन के भाउ तपाईँको छोरीले चाहिँ केही बिगारेको छ अरे के भन्छ यो होइन साँच्चै हो कि ठट्टा गर्छु कुरा हो कि साँच्ची हो भनेको भाउ राम्रो छोराले के हेरेर बुझ्नु राम्रो जान्छ गइहालौँ लु त्यसो गइहालौँ न त हेर न अब हामीले तिमीलाई त्यसै गाली गऱ्यौ
अब हाम्रो छोरी नै त्यस्तै रहेछ। हेर न, अहिले त पुलिस चौकीमा छ अरे, बरु जाउँ न। नमस्ते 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 सर, नमस्ते नमस्ते, नमस्कार गुरु सर, नमस्कार सर, नमस्ते नमस्ते हजुर सर, सर लाइन राख्नुहोस्, लाइनमा राख्नुहोस् उहाँहरूलाई। उहाँहरू के केस ल्याउनु भयो यहाँ, के केस ल्याउनु भयो तपाईँले यहाँ? टेटिङमा बसिरहेको रहेछ त्यही भएर। यति उमेरमा टेटिङ बसे होइन होइन सर, मेरो छोरी यस्तो काम कहिले गर्न सक्दैन सर। तपाईँ एकछिन चुप लाग्नुहोस्। हेलो सर, ऊ कोसँग डेटिङ बस्दै थियो, ऊसँग कि ऊसँग? यो दुईजनासँगै हो सर। दुईजनासँग डेटिङ बस्छ, के गर्न बसेछस् है? दुईजनासँग के गर्न बसेछस्? होइन तिमीहरू दुईजनाले एकजनाले किन लिएर बसिस्? होइन गोते साहब, होइन, यो सरासर गलत हो। खास कुरा के छ भन्ने नि, बसेर भन्ने, सुई सुई यता हेर्ने, यहाँ आएर भन्ने। खास कुरा के भने नि, अब ऊ मरेको नाटक गरेको रहेछ। हेर्नुहोस्, हामी त यो गाउँको भलाद्मी मान्छे, यो गाउँको भलो चाहेर समाज सेवा गर्न लागेको मान्छे, बिचरा ऊ खेतबारीमा मरेको नाटक गरिरहेछ। हामी त हेर्नुहोस्, यो लास्ट यो खेतमा कुहियो भने मान्छेको खेतबारी अन्नबारी बिग्रिन्छ भनेर बोरामा हानेर भिरमा लान खोजेको, लास्टमा पुलिस चेकिङमा परेर त्यहाँ पनि फँस्यो। त्यहाँबाट बल्ल बल्ल उम्केर फेरि यसलाई भेटेर चटम दिउँ भनेर उसलाई खोजेको, होइन, खोज्दै जाँदाखेरि फेला पर्दाखेरि फेरि त्यही बिचमा उहाँ आइपुग्नु भयो। उहाँले अब के भन्नु, अब त्यस्तै अब अनाथ सोध्नु भयो, अब कसो तुत्तै हो सर, हो सर, गाउँको भलात्मी इमान्दारी केटा के हो यस्तो? यही हुन्छ इमान्दारी भलात्मी केटा? हो सिधा बोस, यो तल सर झारस कि तिमी तलाई नि? होइन सर, यिनीहरू केही गल्ती छैन सर, मेरो छोरी हो सर। जुरोले केही गल्ती छैन हाम्रो छोरीको सर, मेरो छोरीलाई छोडिदिनु सर, मेरो छोरीको केही गल्ती छैन सर। हो सर, हो सर, जुरेलीको केही गल्ती छैन यसमा, पक्का हो? हो सर। अबदेखि आयो नि त यहाँ चौकीमा आयो भने मैले फेरि नराम्रो गर्छु नि फेरि। ल सर, उसको राम्रोसँग त्यो गरेर पठाइदिनुहोस्। भनेपछि हाम्रो गल्ती, हाम्रो गल्ती तिमीहरू दुई दुईजना भएर एउटा केटीसँग हिँड्ने किन हिँडिस् बल? अबदेखि आइन् त यसरी हिँडेको देख्यो भने तिमीहरूको टाउको काटेर रावणको टाउकोमा लगेर घाँस दिन्छु। पक्का हो? गोते साहब, अबदेखि हामी यस्तो कहिले गर्ने? पक्का हो? पक्का, ल ठिक छ, हामी जाउँ सर। हजुर सर, यिनीहरूको केस खलास गरेर अनि यिनीहरूलाई पठाइदिनुहोस्। लास्ट चोटि दिएछु, जता ततै लुच्छा छुरी देशै भयो खोक्रो, लुटी लुटी खानेहरूले भरिसके धोक्रो, गन्तव्यमा कहिले पुग्ने कछुवाको चालले, गाउँ बिग्रियो देशै बिग्रियो सधैँ यस्तै हालले, एउटा यता बटारिने अर्को उता ठुस, जसले जे जे गरे पनि सबलाई चस चुस, चुस
विश्वास छु सा।